तथ्याङ्कले भन्छ भुइँचालोका बेला 100 जना मानिस मध्ये 80 जनाको मृत्यु संरचनाहरू भत्किएर हुन्छ। आठको खोज उद्धार नभएर, आठको आपतकालीन उपचार नपाएर र 4को अन्य कारणले मृत्यु हुन्छ। त्यसैले अब गैर संरचनागत वस्तुहरूको सुरक्षामा पनि ध्यान दिउँ। गैर संरचनागत जोखिम न्यूनीकरणका लागि उपायहरू: 1. खस्न लड्न सक्ने जोखिमयुक्त वस्तुहरू हटाउने। 2. गरौँ वस्तुहरूलाई अग्लो ठाउँबाट सार्ने। 3. खस्न लड्न सक्ने जोखिमयुक्त वस्तुहरूलाई बाँध्ने।